आदरणीय दर्शकवृन्द, जय मसीह अनि नमस्कार। म पास्टर सङ्गम केसीको कार्यक्रम वचन र जीवनको 32औं भागमा यहाँलाई स्वागत भन्न चाहन्छु। म आशा गर्छु तपाईले यो वचन र जीवन कार्यक्रम भरोसा खबर इन्टरटेनमेन्टबाट हेरिरहनु भएको छ, सुनिरहनु भएको छ र परमेश्वरको आशिष तपाईले प्राप्त गरिरहनु भएको छ। अनि म तपाईको निम्ति पनि परमेश्वरसँग प्रार्थना गरिराखेको छु र तपाईको जीवनमा परमेश्वरको अनुग्रह कृपा निरन्तर रहोस् भनेर आज मैले वचन तपाईको अगाडि बाँड्नको निम्ति, वचनको आशिष तपाईको अगाडि राख्नको निम्ति 1 कोरिन्थी 6 अध्यायको 18 देखि 20 पदसम्मबाट लिएको छु। अनि त्यो खण्डबाट मैले शीर्षक बनाएको छु, व्यभिचारको पापबाट अलग बस्नुहोस्। व्यभिचारको पापबाट अलग बस्नुहोस्। 1 कोरिन्थी 6 अध्यायको 18 देखि 20 मा पौलले 1 कोरिन्थीको पत्रमा कोरिन्थी शहरको मण्डलीलाई लेख्नु भएको कुरा हो। यो आफ्नो पत्रमा, पहिलो पत्रमा यहाँ 1 कोरिन्थी 6 अध्यायको 18 देखि 20 मा यसरी लेखिएको छ, व्यभिचारदेखि अलग बस। अरू जुनसुकै पाप जो मानिसले गर्दछ त्यो शरीरबाट बाहिर हुन्छ, तर व्यभिचार गर्ने मानिसले आफ्नै शरीरको विरुद्धमा पाप गर्दछ। तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र वास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनिएका हौ। यसकारण तिमीहरूको शरीरमा परमेश्वरको महिमा गर। आजको वचनमा प्रशस्त आशिष मिलेको होस्। परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भएको हो। अनि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भएको एउटा मात्रै उद्देश्य चाहिँ के हो भने मानिसले आफ्नो शरीरबाट र आफ्नो आत्माबाट परमेश्वरको महिमा गरोस्, परमेश्वरको प्रशंसा गरोस्। यस अर्थमा परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो। तर संसारमा भएपछि मानिसहरू विभिन्न अभिलाषाहरू, विभिन्न प्रकारका परीक्षाहरू, विभिन्न प्रकारका चुनौतीहरू उनीहरूको जीवनमा आउँदछन्। अनि धेरै पटक मानिसले परमेश्वरको महिमालाई लत्याएको कुरा वचनमा लेखिएको छ। अनि पावलले किन कोरिन्थी शहरको मण्डलीलाई व्यभिचारको पापबाट अलग बस, व्यभिचारको पापबाट अलग बस भन्ने कुरा सिकाउनु भयो? किनभने त्यति बेलाको समाजमा, त्यो समयमा, पावलको समयमा कोरिन्थी शहरको मण्डलीमा पनि समस्या थियो। एक प्रकारको व्यभिचारको पाप त्यो मण्डलीमा देखिएको थियो। अनि त्यो मण्डलीलाई सचेत गराउनको निम्ति, त्यहाँका परमेश्वरका छोराछोरीहरूलाई परमेश्वरतिर नै फर्काउनको निम्ति, व्यभिचारको पापबाट अलग बस्नको निम्ति यो शिक्षा उनले दिए। उनले भनेका छन्, अरू जुनसुकै पाप जो मानिसले गर्दछ त्यो शरीरबाट बाहिर हुन्छ, तर व्यभिचार गर्ने मानिसले आफ्नै शरीरको विरुद्धमा पाप गर्दछ। कस्तो स्पष्टसँग उनले भन्छन्, जुनसुकै पाप मानिसले गर्छ त्यो पाप नै हो, तर त्यो पाप चाहिँ मानिसले शरीरभन्दा बाहिर गरिराखेको हुन्छ। तर व्यभिचार गर्ने व्यक्तिले आफ्नै शरीरको विरुद्धमा पाप गर्दछ। प्रिय दर्शकवृन्द, यदि हाम्रो शरीरबाट हामीले व्यभिचारको पापमा आफ्नो जीवन फसायौँ भने यो कुरा तपाईँले स्पष्ट बुझ्नुहोस्, बिस्तारै परमेश्वरको आशिष तपाईँको जीवनबाट हराएर जान्छ। किनभने पावलले के भन्छन् भने तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ। उहाँ तिमीहरूभित्र वास गर्नुहुन्छ भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? स्पष्ट उनले भनेका छन्, तिमीहरूको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। अनि अर्को भाषामा भन्दाखेरि परमेश्वरको आत्मा तपाईँ र मेरो हृदयमा वास गर्नुहुन्छ। यदि परमेश्वरको आत्मा हाम्रो हृदयमा वास गर्नुहुन्छ भने त्यो शरीरलाई पनि परमेश्वरले आफ्नो अधीनमा पार्नु भएको हुन्छ। अनि यदि पवित्र आत्मारूपी परमेश्वर जो हाम्रो हृदयमा वास गर्नुहुन्छ, हाम्रो शरीरमा उहाँ हुनुहुन्छ भनेदेखि हामीले पाप गऱ्यौँ भने परमेश्वर हाम्रो हृदयमा, परमेश्वरले हाम्रो हृदयलाई उहाँको मन्दिरको रूपमा स्थापित गर्नुहुन्न, हामीबाट उहाँ हटेर जानुहुन्छ। अनि व्यभिचार भनेको के हो त? एउटा स्त्रीले अथवा एउटा पुरुषले आफू विवाहित हुँदाहुँदै पर स्त्रीसँग, पर पुरुषसँग अनैतिक सम्बन्ध राख्नु, यो बाइबलीय भाषामा व्यभिचार हो। कतिवटा मानिसले के भन्छन् भने
शरीरले व्यभिचार गर्नु मात्रै पाप हो भन्छन्, तर वास्तवमा प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ भने त्यो सोच्नु पनि पाप हो। कुनै स्त्रीलाई अथवा कुनै पुरुषलाई व्यभिचारी दृष्टिकोणबाट हेर्नु, सोच्नु पनि पाप हो भनेर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। त्यसकारण आज धेरै मानिसहरू सेवाको क्षेत्रमा पनि कसरी उनीहरूले लुकाएका पापहरू अथवा कसैलाई नभनेका पापहरू, गुप्तमा गरेका पापहरू चाहिँ व्यभिचारको पाप नै हो, जसले गर्दाखेरि उनीहरूले परमेश्वरको सेवामा उनीहरूको जीवनमा आँच आइराखेको कुरा उनीहरूले जानिराखेका हुन्छन्, थाहा पाइराखेका हुन्छन्, अनि उनीहरू त्यसबाट उठ्न सक्दैनन्। कति बेलासम्म उनीहरू उठ्न सक्दैनन् भने उनीहरू जबसम्म साँचो रूपमा हृदयले पश्चाताप गर्दैनन् तबसम्म उनीहरू उठ्न सक्दैनन्। यहाँ एउटा कुरा के लेखेको छ भने यही पहिलो कोरिन्थी 6 अध्यायको 13 पदमा के लेखेको छ भने भोजन पेटको निम्ति र पेट भोजनको निम्ति हो, तर परमेश्वरले दुवैलाई नाश गर्नुहुनेछ। शरीर व्यभिचारको निम्ति होइन, तर प्रभुको निम्ति हो र प्रभु शरीरको निम्ति हुनुहुन्छ। स्पष्ट रूपमा पावलले भन्नुहुन्छ भोजन पेटको निम्ति र पेट भोजनको निम्ति हो, तर परमेश्वरले दुवैलाई नाश गर्नुहुन्छ, भोजनलाई पनि पेटलाई पनि नाश गर्नुहुन्छ। अनि शरीर चाहिँ व्यभिचारको निम्ति होइन, यो त प्रभुको निम्ति हो। कस्तो अचम्मको कुरा यहाँ लेखिएको छ। तर शरीर व्यभिचारको निम्ति होइन, प्रभुको निम्ति हो, किनभने प्रभु शरीरको निम्ति हुनुहुन्छ। आज यो कुरा मानिसहरूले नबुझेको कारण, परमेश्वरको वचनलाई सही प्रकारले नजानेको कारण, परमेश्वरको वचनको गहिराइमा नबुझेको कारण मैले जे गरे पनि हुन्छ, मैले मेरो हृदयमा जे गरे पनि हुन्छ, मेरो हृदयमा परमेश्वरलाई राखे पनि हुन्छ, निम्त्याए पनि हुन्छ, अथवा उहाँलाई मेरो हृदयबाट हटाए पनि हुन्छ भन्ने एक प्रकारको सोच राखेर मानिसहरू कचोटि व्यभिचारको पापमा फसिराखेका छन्। अनि उनीहरू त्यसरी व्यभिचारको पापमा निरन्तर फसिराखेको, आलिङ्गन भइराखेको छ भनेदेखि उनीहरूको जीवनबाट परमेश्वरको महिमा हराएर जान्छ। परमेश्वरको महिमा हराउनु भनेको चाहिँ परमेश्वरको उपस्थिति उनीहरूको जीवनबाट हटेर जाँदछ। किनभने पावलले स्पष्ट भनेका छन् तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ, पवित्र आत्मा परमेश्वरबाट पाएका छौ, उहाँ तिमीहरूभित्र वास गर्नुहुन्छ भन्ने कुरा के तिमीलाई थाहा छैन? त्यसकारण प्रिय दर्शकवृन्द, यसो भन्दै गर्दा अलिकति डरलाग्दो भाषामा चेतावनीको रूपमा भनेको जस्तो तपाईँलाई लाग्ला, तर परमेश्वरको वचन चाहिँ सत्य छ। त्यसकारण व्यभिचारको पापबाट हामी अलग हुनु नै पर्छ, व्यभिचार गर्ने कुराहरूबाट हामी अलग हुनु नै पर्छ। यदि व्यभिचारका कुराहरू, सोचहरू हाम्रो मन मगजमा आउँदछन् भने हामीले डटेर परमेश्वरको वचनमा मन लगाएर, परमेश्वरसँग गुहार गरेर, परमेश्वरसँग प्रार्थना गरेर यो सोचाइबाट, यो विचारबाट, यो घृणित कुराबाट तपाईँले मलाई हटाउनुहोस् परमेश्वर, यतातिर जानबाट, यो ट्र्याकमा, यो बाटोमा लाग्नबाट तपाईँले मलाई हटाउनुहोस् परमेश्वर। यदि मलाई यो प्रकारको सोच, यस प्रकारको विचार आइराखेको छ, यदि म यसमा फसिराख्न लागेको छु भने मलाई अनुग्रह गर्नुहोस् परमेश्वर, मलाई यसबाट निकाल्नुहोस् परमेश्वर, मलाई यसबाट तपाईँले सचेत गराउनुहोस्, जोगाउनुहोस् भनेर प्रार्थना गर्नुपर्छ। धेरैचोटि हँसी मजाक गर्दा, ठट्यौली गर्दा, धेरैचोटि मानिसहरूले उत्तेजित कुराहरू गर्दाखेरि पनि व्यभिचारको कुराहरू मानिसको मनमा झट्टै आइहाल्दछ। अनि त्यति बेला हामीले प्रभु येशू ख्रीष्टलाई, त्यो क्रुसमा झुन्डिनु भएको येशू ख्रीष्टलाई, जसले तपाईँ र मेरो पाप र अधर्मको निम्ति आफ्नो जीवन बलिदान गर्नुभयो, त्यो येशूतिर हेर्न जरुरी छ, त्यो येशूतिर फर्कन जरुरी छ। म कसको सेवा गर्दैछु, म कस्तो खालको जीवन जिउँदैछु, मैले येशू ख्रीष्टलाई आफ्नो जीवनमा, आफ्नो हृदयमा मैले परमेश्वरलाई र उहाँको पुत्र येशू ख्रीष्टलाई किन मैले मेरो हृदयमा अपनाएँ, सजाएँ, त्यो कुरा हामीले भुल्नु हुँदैन, त्यो कुरालाई विचार गर्नुपर्दछ। मैले अघि पनि भने व्यभिचार गर्ने मानिसको जीवनबाट यदि त्यो लतमा, त्यो पापमा फसिरहन्छ भने परमेश्वरको उपस्थिति उसको जीवनबाट हराएर जान्छ, परमेश्वरको आशिष र परमेश्वरको महिमा उसको जीवनबाट वञ्चित भएर जाँदछ, किनभने ऊ व्यभिचारको पापमा लिप्त भइसकेको छ। परमेश्वरले उसको जीवनबाट काम गर्नु। प्रिय दर्शकवृन्द, पावलले स्पष्ट भनिराखेका छन् व्यभिचारको पापबाट, व्यभिचारबाट अलग बस,
किनभने व्यभिचार गर्नको निम्ति परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको होइन, तर उहाँको महिमा गर्नको निम्ति परमेश्वरले सृष्टि गर्नुभएको। म तपाईँलाई स्पष्ट भन्छु, यदि व्यभिचारको पापमा फँसेका मानिसहरूले अझै पनि लिडे ढिपी गरेर जबरजस्ती गरेर सेवा गरेका छन् भने हेर्दाखेरि त सेवा जस्तो देखिन्छ, तर त्यसले मण्डलीलाई, त्यसले परिवारलाई र त्यसले क्रिस्चियन समाजलाई भत्ताभुङ्ग बनाउँदछ। परमेश्वरको आशिष त्यहाँबाट हुँदैन। बिस्तारै परमेश्वरको उपस्थिति उसको जीवनबाट हटेर जान्छ। त्यसै कारण पावलले के भने स्पष्ट रूपमा, तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू त मोल तिरेर किनेका हौ, यसकारण तिमीहरूको शरीरमा परमेश्वरको महिमा गर। अब निर्णय तपाईँको हातमा। तपाईँ आफ्नो जीवनमा व्यभिचारमा लिप्त हुन चाहनुहुन्छ कि तपाईँको हृदय रूपी मन्दिरमा बास बस्नुहुने परमेश्वरको महिमा गर्न चाहनुहुन्छ? यो त तपाईँको व्यक्तिगत निर्णय हो। र म तपाईँलाई परमेश्वरको सेवक भएको हैसियतले उत्साह दिन्छु, होसियारी जनाउन चाहन्छु, व्यभिचारको पापबाट अलग रहनुहोस्, व्यभिचारको पापबाट टाढै रहनुहोस्। यदि यसमा गाँसिन थाल्नुभयो, यसमा गाभिन थाल्नुभयो र यतातिर व्यभिचारको पापमा तपाईँ दिन प्रतिदिन लाग्न थाल्नुभयो भनेदेखि तपाईँको जीवनबाट परमेश्वरको महिमा हुँदैन, बरु परमेश्वरको बदनाम हुन्छ। त्यसै कारण निर्णय तपाईँको हातमा र परमेश्वरको वचनलाई आत्मसात गरेर, परमेश्वरको वचनलाई पूरा रूपमा सत्य रूपमा विश्वास गरेर हामीले परमेश्वरको महिमा हाम्रो हृदयबाट, हाम्रो शरीरबाट गर्नु परेको छ, ताकि आउने पुस्ताहरूले पनि हाम्रो जीवनमा परमेश्वरको महिमा भएको थियो भन्ने कुरा सुनुन्, देखुन्, बुझुन् र परमेश्वरको महिमा भएको होस्। परमेश्वरले आजको वचनमा प्रशस्त आशिष दिनुभएको होस्। हवस् त दर्शकवृन्द, समयले बिदा मागिसकेछ, तपाईँबाट बिदा हुने समय आइसकेको छ। प्राविधिक मित्र निरञ्जन र म पास्टर सङ्गम केसी तपाईँको यो वचन र जीवनको कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। अर्को हप्ता आइतबार बिहान फेरि भेट्ने बाचाका साथ आजलाई आज्ञा दिनुहोस्। जय मसीह, नमस्कार।